हेलो गाइज नमस्ते वेलकम टु माई च्यानल हेयर कलर बाई रेशममा। म आज फेरि तपाईँहरूलाई यस हेयर कलर गरेर देखाउन जाँदैछु। मेरो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो चाहिँ हाम्रो क्लाइन्टको पहिलाको भर्जन हेयर भयो र उहाँको हेयरलाई मैले प्युरिफाइङ स्याम्पूले दुईचोटिसम्म राम्रोसँग वास गरेर हेयरमा भएको पसिनाहरू धुवाहरू धुलोहरू सबै निकालेर सफा गरेर क्युटिकल ओपन गरिसकेर यता लिएपछि क्लाइन्टको हेयर कटिङ गर्दैछु, जुन हाम्रो क्लाइन्टको स्प्लिटेन्सहरू आएको थियो र उहाँको हेयरलाई मैले राम्रोसँग कटिङ गर्दैछु। हल्का लेयर कटिङ गर्दैछु र मैले अब उहाँको हेयरलाई एउटै सेट बनाउनको लागि, किनभने उहाँले पहिला नै कलर गरिसक्नु भएको थियो र कलर प्याची भएको हुनाले मैले एउटै सेट बनाउनको लागि उहाँको हेयरलाई मैले पहिला ग्लोबल कलर गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ मैले उहाँको हेयरमा लाइट ब्लन्ड हेयर कलर गर्दैछु। अहिले चाहिँ ग्लोबल कलर जुन हाम्रो ब्राउन टोन पनि दिन्छ यो कलरले। र उहाँको हेयरलाई मैले राम्रोसँग कलरिङ गरिसकेपछि हेयर वास गरेँ र हेयर वास गरिसकेपछि फेरि कन्डिसनर नगरिकन उहाँको हेयरलाई हेयर वास गरिसकेपछि फेरि उहाँको हेयरमा अब मैले फ्री लाइटिङ गर्न जाँदैछु, जुन हाम्रो एच कलर गर्नको लागि। तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो क्राउनमा पिरामिड सेक्सन र फ्रन्टमा टप सेक्सन र साइडमा रेड र प्रोफाइल सेक्सन गर्दैछु र अब मैले कलर मिक्सिङ गर्दैछु हाम्रो फ्री लाइटिङको लागि। ब्लन्डर र डेभलपर 1:2 को रेसियोमा मैले मिक्स गर्दैछु र हाम्रो ब्लन्डरबाट हाम्रो क्लाइन्टको हेयर बचाउनको लागि मैले फाइरोफ्लेक्स पनि मिक्स गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ मैले फाइरोफ्लेक्स ब्लन्डर र डेभलपर राखेर राम्रोसँग मिक्स गर्दैछु र मिक्स गरिसकेपछि मैले फ्रन्टबाट मैले कलर गर्दैछु। फ्रन्टबाट मैले डायगोनल ब्याक सेक्सनमा मैले सानो सेक्सन लिँदै कलर एप्लिकेसन गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ नि, मैले बालाजी टेक्निकमा मैले कलर एप्लाई गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ नि, सानो सेक्सनमा मैले कलर लगाउँदै मैले फेरि त्यो फोइलमा एकदम राम्रोसँग कलर लगाउँदै फेरि त्यो फोइलमाथि अर्को फोइल राखेर फेरि त्यो दुईवटा फोइललाई लक गरेर जुन त्यसमा आउने हिट र त्यसमा हुने काम चाहिँ बाहिरको चिसो हावाले असर नगरोस् भनेर मैले फोइल पेपरलाई लक गर्दैछु। र मैले फ्रन्टमा कलर एप्लिकेसन गरिसकेपछि फेरि ब्याकमा पनि डायगोनल ब्याक सेक्सनमा नै मैले कलर एप्लिकेसन गरेर त्यसमाथि फेरि फोइल राखेँ र फोइल पेपर राखेर मैले फेरि दुईवटा फोइल पेपरलाई लक गर्दैछु। र मैले सानो सेक्सनमा होल हेयरमा मैले डायगोनल ब्याक सेक्सनमा नै मैले कलर एप्लिकेसन गर्दै फेरि त्यो कलर एप्लिकेसन गरिसकेपछि फेरि त्यो माथि फोइल पेपर राखेर लक गर्दै सबै हेयरमा कलर एप्लिकेसन गर्दैछु।
मैले माथि जुन क्राउन एरियामा पिरामिड सेक्सन बनाएको थिएँ त्यसमा चाहिँ मैले हरिजोन्टल सेक्सनमा कलर एप्लिकेसन गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ। मैले माथि चाहिँ कुनै ठाउँमा हाइलाइट, कुनै ठाउँमा चाहिँ बालाइज टेक्निकबाट कलर एप्लिकेसन गर्दैछु र कलर एप्लिकेसन गरिसकेपछि फेरि त्यसमाथि अर्को फोइल पेपर राखेर दुईवटा फोइल पेपर लक गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ। र हामीले कलर एप्लिकेसन गर्दा सानो सानो सेक्सनमा एकदम राम्रोसँग कलर एप्लिकेसन गर्नुपर्छ। र मैले क्राउन एरियामा हाइलाइट सेक्सन पनि लिएको छु। हाइलाइट टेक्निक युज गरेँ र कलर एप्लिकेसन गरेर 45 मिनट राखेर त्यसपछि फेरि राम्रो फ्री लाइटिङ आइसकेपछि मैले उहाँको हेयरलाई अब हेयर वास गर्दैछु। जुन तपाईँहरूले देखिराख्नु भएको छ उहाँको फ्री लाइटिङ एकदमै राम्रो आएको छ र मैले फोइलिङ निकाल्दैछु। जुन फोइल निकालिसकेपछि उहाँको हेयरलाई फेरि थोरै पानी राखेर राम्रोसँग इमल्सिफाई गर्नुपर्छ र यसो गर्दा बेला हाम्रो फ्री लाइटिङ एकदम राम्रोसँग आउँछ र इभन लुक पनि आउँछ। तपाईँहरूले देखिराख्नु भएको छ नि मैले राम्रोसँग इमल्सिफाई गर्दैछु र हाम्रो क्लाइन्टको हेयरलाई राम्रोसँग इमल्सिफाई गरिसकेपछि अब मैले प्रपल स्याम्पूले वास गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ म अब अहिले पर्पल स्याम्पूले उहाँको हेयरलाई एकदमै राम्रोसँग वास गर्दैछु। यो स्याम्पू चाहिँ हामीले एप्लिकेसन गरेर राम्रोसँग इमल्सिफाई गरेर 10 मिनट जति छोडेपछि फेरि मैले स्याम्पू रिन्स गर्दैछु र रिन्स गरिसकेपछि आएर क्लाइन्टको हेयरलाई मैले ड्राई गर्दैछु र यो ड्राई चाहिँ हामीले 60-70% मात्र ड्राई गर्दा पनि हुन्छ र गरिसकेपछि मैले उहाँको हेयरमा पार्टिसन दिँदैछु र मैले उहाँको हेयरमा जुन तल चाहिँ पर्पल एस कलर गर्ने भएको हुनाले मैले लिजापको पर्पल एस कलर मिक्स गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ र मैले अब अर्को चाहिँ माथि चाहिँ उहाँको एस कलर गर्ने भएको हुनाले मैले वेला कम्पनीको कलर मिक्स गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ। गरिसकेपछि मैले अब उहाँको हेयरमा जुन तल नेप एरियामा चाहिँ पर्पल एस कलर एप्लाई गर्दैछु। तपाईँहरूले देख्नु भएको छ उहाँको हेयरमा राम्रोसँग पर्पल एस कलर एप्लिकेसन गरिसकेपछि फेरि मैले फोइलिङ राखेर अनि मैले अब एस कलर युज गर्दैछु।
तपाईँले देखिराख्नु भएको छ नि, मैले पहिला कलर एप्लाई गर्नुभन्दा पहिला राम्रोसँग ट्रायङ्गल फ्री गरेर त्यसपछि मैले कलर एकदम राम्रोसँग कलर एप्लाई गर्दैछु। र हामीले कलर एप्लाई गर्दा यसरी नै गर्नुपर्छ। पहिला एकदम सानो सेक्सन छुट्याउने, हरिजोन्टल सेक्सन लिएपछि फेरि ट्रायङ्गल फ्री गर्ने कमले र फेरि अनि राम्रोसँग कलर एप्लाई गर्ने, जुन कम गर्दै कलर एप्लाई गर्दै गर्नुपर्छ। यस्तो गर्दा कलर एकदमै राम्रो आउँछ, प्याची आउँदैन। त्यसैले र मैले ब्यागको सबै हेयरमा कलर एप्लिकेसन गरिसकेपछि फेरि फ्रन्टमा आएको छु। र मैले कलर एप्लिकेसन गरिसकेपछि 20 to 25 मिनट छोडेर फेरि उहाँको हेयरमा मैले अब हेयर वास गर्दैछु। तपाईँले देखिराख्नु भएको छ। म उहाँको हेयरलाई अब कलर प्रोटेक्सन स्याम्पू र कन्डिसनरले मैले हेयर वास गर्दैछु। तपाईँहरूले देखिराख्नु भएको छ नि, मैले पहिला चाहिँ राम्रोसँग उहाँको हेयरमा भएको कलरलाई राम्रोसँग निकालेर रिन्स गर्दैछु। र रिन्स गरिसकेपछि मैले कलर प्रोटेक्सन स्याम्पूले हेयर वास गरेँ र कन्डिसनर फेरि कलर प्रोटेक्सनको नै कन्डिसनर युज गरेर अब मैले रिन्स गरिसकेपछि फेरि उहाँको हेयरलाई अब स्टाइलिङ दिँदैछु। तपाईँहरूले देखिराख्नु भएको छ नि, पर्फलेन्स पनि एकदमै राम्रो आएको छ र मैले उहाँको हेयरलाई स्टाइलिङ दिँदैछु। र तपाईँहरूले देखिराख्नु भएको छ एस कलर पनि एकदमै राम्रो आएको छ। रिजल्ट एकदमै राम्रो आएको छ। हाम्रो एस कलर र हाम्रो पर्पल एसको कलर देखिराख्नु भएको छ नि हाम्रो रिजल्ट। थ्याङ्क यू सो मच गाइज, मेरो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भयो र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। थ्याङ्क यू। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई।